तो साथ को को सामने को को सो साथीहरू फेरि पनि म उपस्थित भइसकेको छु हजुरहरूको सामने माल्टाको सुपर मार्केटको जब भ्याकेन्सी लिएर सो आजको इन्फर्मेसन छ हजुरको लिडिल सुपर मार्केट माल्टामा जब भ्याकेन्सी निस्केको छ साथीहरू र सबैलाई मैले तिहारको धेरै धेरै शुभकामना दिन चाहन्छु र सबै साथीभाइहरू दिदीबहिनीहरूलाई तिहारको धेरै धेरै शुभकामना र भन्दै गर्नुहोस् आजको यो भिडियोमा हेलो गाइज नमस्कार म हुँ विष्णु प्रसाद काफ्रे र हजुर हेर्दै हुन्छ विष्णु इन्फो ब्लग मेरो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु र आज फेरि म हजुरहरूको सामने एउटा नयाँ इन्फर्मेसन लिएर आएको छु र त्यो इन्फर्मेसन हो माल्टा सुपर मार्केटको बारेमा सो योभन्दा पहिलो भिडियोमा मैले हजुरलाई बताइसकेँ कि माल्टाको ग्रिन सुपर मार्केटमा जब भ्याकेन्सी निस्केको छ र यसलाई कसरी अप्लाई गर्ने भनेर सम्पूर्ण जानकारी मैले योभन्दा पहिलो भिडियोमा मैले दिइसकेको छु सो आजको भिडियोमा यो नि मैले हजुरलाई सुपर मार्केटको रिलेटेड एउटा भिडियो लिएर आएको छु सो भिडियोलाई स्किप नगरिकन राम्रोसित होला सो आजको इन्फर्मेसन हो हाम्रो सुपर मार्केट लिडिल माल्टाको एउटा सुपर मार्केट छ लिडिल कम्पनी भन्ने सो लिडिल सुपर मार्केटमा धेरैजनाहरूले जब पाउनुभएको छ हाम्रो एउटा दुइटा नेपाली दाजुभाइ पनि हुनुहुन्छ उहाँहरूले पनि सुपर मार्केट रिलेटेडमा एप्लाई गर्नुभएको थियो लिडिलमा सो उहाँहरूले पनि जागिर पाइसक्नु भएको छ सो हजुरहरूले पनि अप्लाई गर्नुहोस् के था हजुरहरूको पनि नेक्स्ट नम्बर होला कि सो आज मेरो यो भिडियोमा भनिराख्नुहोस् र मैले हजुरलाई आफ्नो मोबाइलको स्क्रिनमा लगाएर स्टेप बाई स्टेप हामीले कसरी अप्लाई गर्नुपर्छ कुन कुन ट्रेडमा भेकेन्सी निस्केको छ आज मैले यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछु सो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र हजुर यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् यसै गरी हाम्रो नयाँ इन्फर्मेसन भिडियो हजुरहरूसँग आउँदै गयो सो ढिलो नगरिकन हेरौँ हाम्रो मोबाइलको स्क्रिनतिर हामीहरू आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र मोबाइलको स्क्रिनमा आइसकेपछि मैले हजुरलाई हेर्न चाहन्छु यहाँ हजुरले हेर्न सक्नुहुन्छ जब्स डट लिटिल डट कम डट एमटियो अफिसियल साइट हो यो लिडिल सुपर मार्केटको र यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ अल इम्प्लोइमेन्ट हेरेँ यहाँबाट पनि हजुरले सर्च गरेर पोस्टहरू हेर्न सक्नुहुन्छ र यसै गरेर हजुरले वेलकम टु लिटिल माल्टा रिक्वायरमेन्ट वेबसाइट भनेको छ यहाँ हजुरले हेर्न हेर्न सक्नुहुन्छ यो कम्पनीको वेबसाइट हो र यहाँ तल जाँदाखेरि यो कम्पनीको पुरा बायोडाटाहरू दिएको छ स्टोर कतिवटे हजुरले हेर्न सक्नुहुन्छ सेल्स स्टोर में हेड हेडअफि छ यो वेयर हाउस यसैगरी साथीहरु धेरै प्रकार का इसको छ सो सर्वप्रथम यसरी गरेर यहाँ मेनू में गए चेक गर्न सक्नुहुन्छ साथीहरु त्यसपछि साथीहरु हामी मेनू में जेनू में गई सकें यहाँ हजार हेन सकून हाउ टु अप्लाई विथ देखेको छ हाउ टू अप्लाई विथ अस में यहाँ हजार संपूर्ण इसको टिप्स बताए हमें कसरी अप्लाई करने के कह में ध्यान दिव्य कुरा, कुरा बताइए साथी यहाँ हे हाउ टू अप्लाई विथ अस अप्लाइंग अप्लाइंग विथ अस एंटल ए क्विक एंड इजी प्रोसेस वेन अप्लाइंग पोस्ट दैट यू हैब टू फाउंड ऑनलाइन रीड द जॉब डिस्क्रिप्शन केयरफुली एंड ओन्ली अप्लाई फर दोज जॉब्स दैट यू ड्रीम फिट फॉर यू त्यही चिजमा मात्रै अप्लाई गर्नु जुन चिज हजुरलाई फिट हुनेछ बाँकी हजुरले धेरै कुरामा अप्लाई नगर्नुहोस् त्यो हजुरको फर्म रिजेक्ट हुन्छ भने यहाँ सधैँ भनेको छ यहाँ हेर्नु डु नोट एप्लाई फर एभ्री पोजिसन जस्ट फर द सेक अफ अप्लाइङ भनेको छ धेरै कुरामा हजुरले अप्लाई गर्नु मिल्दैन जुन हजुरमा फिट हुन्छ त्यही चिजमा हजुरले अप्लाई गर्न सक्नुहुन्छ यहाँ तल हेर्न सक्नुहुन्छ वि कलेक्ट एप्लिकेसन बाई इमेल सेभ ए कपी अफ यो सिभी एज ए पिडिएफ फर्मेट विथ ए फाइल नेम एज फलो नेम्स आर मेन नेम्स आर नेम अल्सो एट्याच ए कभरिङ लेटर भनेको छ साथीहरू भनेपछि एप्लिकेसन जुन हामीहरूले इमेल इमेल थ्रु पनि गर्न सक्छौँ र यसैमा पनि एउटा सिस्टम छ जो जसरी हामीहरूले यही सफ्टवेयरबाट पनि एप्लाई गर्न सक्छौँ सो मैले हजुरलाई यसबाट पनि एप्लाई गरेर देखाउँछु र साथै साथ यसको साथ इमेल एड्रेस अफिसियल इमेल एड्रेस छ त्यसमा पनि हजुरले पिडिएफ फाइल अट्याच गरेर अब सिबी र कभर लेटर हालेर पठाउन सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ हजुरको नेम र सरनेम हाल्नुपर्छ पिडिएफ फाइलमा हुनुपर्छ सबै कुराहरू र सम्पूर्ण जानकारी साथीहरू यहाँ हजुरले आफै पढ्न सक्नुहुन्छ हेर्नुहोस् यो सब दिएको छ हजुरको यो इन्टरभ्यू विल अलवेज बी कन्डक्ट बाई एटलिस्ट टु पर्सन टु इन्स्योर फेयरनेस भनेको दुईजनाले इन्टरभ्यू लिन सक्छ जति हजुरको सिलेक्ट भयो भने सो यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण एक्जाम्पलको साथ दिएको छ हजुरको सिभीको टिप्स पनि दिएको छ हामी हिजोमा आयौँ हामी स्टोरमा हेर्छौँ स्टोरमा साथीहरू यहाँ दिएको छ सेल्स असिस्टेन्ट फुल टाइम भनेर हामी यसमा थिच्ने गर्छौँ मलाई हजुरले एउटा इक्जाम्पल दिएर बताउँदैछु कि कसरी अप्लाई गर्ने हो भनेर सो यहाँ हजुरले हेर्न सक्नुहुन्छ सेल्स असिस्टेन्ट फुल टाइम भनेर आएको छ यसलाई अप्लाई गर्नको लागि यहाँ अप्लाईमा थिचेपछि अलराउन्ड गरेर जान्छौँ यहाँ हेर्न सक्नुहुन्छ साथीहरू सेल्स असिस्टेंट फुल टाइम पार्ट टाइम बने इसमें हमें क्लिक कर इसम समय सब दजर को आवर सेल्स एसिस्टेंट आर द फेस अफ आवर बिजनेस संपूर्ण जानकारी यहाँ पढ़े यहाँ हेन सकूब हजर अप्लाई नाव को बटन च यहाँ अप्लाइन नंबर थीच्ह यहाँ अप्लाइन नंबर थीचि सके हजर को एवं इंटरफेस आँच सात इस आँच यहाँ हजार हेन सकून साथी वेलकम टू लिडल रिक्रुटमेंट पोर्टल अप्लाई नाउ एज ए सेल्स असिस्टेंट फुल टाइम पार्ट टाइम बार यहाँ हजुरहरूले फुल टाइम कि पार्ट टाइम जेमा पनि हामीले अब नेपालबाट अप्लाई गर्दाखेरि फुल टाइम गर्छौँ र माल्टामा भएको साथीहरूले पार्ट टाइम गर्नु चाहनुहरूले पनि यहाँ पार्ट टाइम पनि एप्लाई गर्नु सो हामीले सबभन्दा पहिला सिबीमा यहाँ थिचेर हामीले आफ्नो सिबी अपलोड गर्न सक्छौँ फ्रम डिभाइस भनेको छ हजुरले आफ्नो फाइलमा गएर कहाँ हजुरको सिबी छ त्यहाँ अट्याच गर्नु होला अट्याच गरिसकेपछि यहाँ कभर लेटर पनि अट्याच गर्नुपर्छ साथीहरूले यहाँ हजुरले यहाँ पनि फाइलमा गएर हजुरहरूले सजिलै आफ्नो कभर लेटर पनि अट्याच गरेर त्यसपछि यहाँ हजुरको नाम दिनुपर्छ त्यसपछि हजुरको यहाँ इमेल एड्रेस दिनु दिनुपर्छ सरी यहाँ इमेल एड्रेस दिनुपर्छ त्यसपछि यहाँ रिइन्टर इमेल एड्रेस यहाँ एउटा पासपोर्ट होला पासपोर्ट साथीहरू एउटा क्यापिटल बाँकी स्मल त्यसपछि एउटा अल्फाबेट हाल्नु होला एट दि रेट या एच यस्तै केही हालेर अनि त्यसपछि हजुरको एउटा नम्बर हाल्नुपर्छ यहाँ रिटाइप पासपोर्ट हाल्नु होला त्यसपछि हजुरको नाम दिनु होला लास्ट नेम के हो हजुरको दिनु होला रेफरल फुल नेम दिनु होला हजुरको फुल नेम चुन हुन्छ यहाँ त्यो फुल नेम आउँछ साथीहरू यहाँ हेर्नुहोस् इन्टरनल इम्प्लोइ इम्प्लोइमा भन्नु होला नो जति हजुर इन्टर्नल इम्प्लोइ इम्प्लोय हुनुहुन्छ भने यसमा थिच्नु होला तर हामीहरु नेपालबाट अप्लाई गर्दाखेरि नो माथि छ हामीले सो यसमा नो दिनु होला टाइटलमा हजुरको मिस्टर हुन्छ यहाँ लेडीज बोय हजुरहरूले मिसेस पनि या मिसेस केही पनि दिनु होला सो so, हामीले मिस्टर दिन्छौँ केटा मान्छेहरूले सो मोबाइल नम्बर हजुरहरूको यहाँ हेर्न सक्नुहुन्छ मोबाइल नम्बर आयो पोस्टल कोड हजुरको के छ पोस्टल कोड दिनु होला सिटी के छ त्यो दिनु होला कन्ट्री यहाँ आउँछ हजुरको नेपाल यहाँ सधैँ डाइरेक्ट हजुरले नेपाल हान्नु पनि सक्नुहुन्छ यसरी नेपाल आउँछ अनि यहाँ हजुरको दिएको छ आर यु एटलिस्ट एटिन इयर्स अफ एज भनेर अनि हामी यस हामी हामीहरू एटिन इयर्सभन्दा धेरै छौँ या एटिन इयर्सको छौँ डु यु कर करेन्टली होल्ड भेलिड पर्मिट एलाउ यू टु लिव एन्ड वर्क माल्टा भनेपछि यसमा यसमा थिच्नु होला साथीहरू नोमा नतिच्नु होला हजुरको फर्म रिजेक्ट हुन्छ साथीहरू ध्यानपूर्वक यो फिलअप गर्नुपर्छ आर यु विलिङ एन्ड केपेबल अफ क्यारिङ अप टू फिफ्टिन केजी पन्ध्र केजी हजुरले के हजुरले पन्ध्र केजीको बारी उठाउनु सक्नुहुन्छ यस सक्नुहुन्छ अलवेज हामीले पन्ध्र केजीभन्दा बढी चाहिँ उठाउँछौँ होइन सो हाउ मेनी आवर वुड यु लाइक हाउ मेनी आवर वुड यु बी एबल टु गभर्मेन्ट भने सबभन्दा धेरै हामीले के छ फुल टाइम फोर्टी आवर पर विक मा हामीहरूले दिनुपर्छ जुन मा साथीहरूले क्याजुअलमा हुनुहुन्छ या पार्ट टाइममा हुनुहुन्छ उहाँले पार्ट टाइममा पार्ट टाइम या क्याजुअल कन्ट्राक्टमा गर्नेमा क्याजुअल कन्ट्राक्टमा दिन सक्नुहुन्छ सो so, नेपालबाट अप्लाई गर्ने साथीहरूले फुल टाइममा हान्नु सक्नुहुन्छ आर यु एभाइलेबल टु वर्क नाइट एन्ड ओभर विक क्यान एज नेसेसरी भनेको छ यस हामीले नाइट डे नाइट जिम्मा पनि काम गर्न सक्छौँ काम मिल्नेसित मतलब छ वी करेन्टली हेभ एड सप इन माल्टा एन्ड आर लुकिङ फर पिपल हु विल एसिड टु वान अफ आवर सप बट आर विलिङ टु वर्क सिफ्ट इन अदर स्टोर इफ नेसेसरी भनेको छ माल्टामा आठवटा स्टोर छ साथीहरू यो सुपर मार्केटको यसले आठवटा मध्ये जसमा पनि दिन सक्नुहुन्छ सो यहाँ हजुरले केही पनि आफ्नो लेख्न सक्नुहुन्छ यस आई क्यान वर्क आई क्यान विलिङ टु वर्क एभ्री वेयर इन माल्टा आई क्यान वर्क विथ माई पेसन भनेर यहाँ टु हन्ड्रेड दुई सय शब्दको केही हजुरले लेख्नुपर्छ है त्यसपछि मेक प्रोफाइल फिजेबल भने चाहिँ यस फर अल करेन्टली इन फ्युचर पोजिसन विथ द इन्टरनेसनल लिडको भन्नु होला यसमा यसमा थिच्नु होला त्यसपछि यस ओन्ली फर करेन्ट चाहिँ यसमा थिचेपछि हुन्छ नोटिफिकेसन वुड यु बी इन्ट्रेस्टेड इन रिसिभिङ जड नोटिफिकेसन इन फ्युचर यसमा पनि क्लिक गर्नु होला र यो अप्लाई बटनमा थिचेपछि साथीहरू हजुरहरूको अप्लाई हुनेछ सो यसै गरी हामीहरूले अप्लाई गर्छौँ र अर्को मैले हजुरको लागि तरिका देखाउँदैछु कि कसरी हामीहरूले अर्को तरिकाबाट जब खोज्न सक्छौँ हामीहरूले सो त्यसको तरिका पनि म यहाँ हजुरलाई देखाउन चाहन्छु यो जब सर्चमा जाने जब सर्चमा गइसकेपछि साथीहरू यहाँ अल इम्प्लोइमेन्ट एरिया भनेको छ र यहाँ हजुरहरूले वुड यु लाइक टु सर्च भनेर मा मा like मान्नु होला माल्टा माल्टा नेसनल जेमा पनि आउनु सक्छ साथीहरू यहाँ कतिवटा जब निक् निस्क निक्लेको छ यहाँ सर्चमा हान्नु होला सर्च मानिसकेपछि यहाँ हजुरलाई हेर्दा हेर्नु आठवटा जागिर छ यहाँ त्यसमा चाहिँ हजुरको लो लोजिस्टिक अपरेसन क्लाकको छ वेयर हाउस असिस्टेन्टको छ वेयर हाउसमा सा काम गर्ने साथीहरूले पनि वेयर हाउस असिस्टेन्टमा फुल टाइम इन्ट्री लेभल पनि छ साथीहरू त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अफिस असिस्टेन्टको पनि जब आएको छ यहाँ कतिवटा जब छ साथीहरू हेर्न सक्नुहुन्छ हजुरहरूले असिस अफिस असिस्टेन्टको पनि यहाँ आएको छ सिनियर एकाउन्टेन्ट भनेर आएको छ हजुरको असिस्टेन्ट म्यानेजर एकाउन्टेन्ट आएको छ सेल्स असिस्टेन्ट आएको छ सुपरभाइजर गोजो भनेर आएको छ सो यतिवटा यहाँ हजुरले अप्लाई गर्न सक्नुहुन्छ यो जब सर्चमा गएर पनि हजुरले अप्लाई गर्न सक्नुहुन्छ म यहाँ हजुरले अप्लाई गर्नको लागि सेम प्रोसेस हो यहाँ हेर्नुहोस् यहाँ तल जानुपर्छ हामीहरूले र अप्लाई नाउँमा थिच थिच थिच्नुपर्छ अप्लाई नाउँमा क्लिक गरिसकेपछि हजुरहरूको सामने यस्तै एउटा इन्टरफेस आउँछ यहाँ हजुरले सिबी आफ्नो सिबी हाल्नुपर्छ कभर लेटर हाल्नुपर्छ इमेल एड्रेस र पासवर्ड हाल्नुपर्छ हजुरको रिटाइप पासवर्ड गर्नु होला फर्स्ट नेममा हजुरको के छ लास्ट नेम के छ रेफर रेफर फोन नेममा हजुरको पुरा नाम दिनु होला हजुरको त्यसपछि इन्टरनल इम्प्लोइमा हजुर यदि इन्टरनल हुनुहुन्न भने नो थिच्नुहोस् हुनुहुन्छ अनि यसमा थिच्नु होला सब पहिल्यै जस्तो जस्तो मैले बताएँ त्यस्तै गर्नु साथीहरू या मोबाइल नम्बर दिनु होला स्ट्रिट हाउस नम्बर कति हो त्यो दिनु होला पोस्टल कोड सिटी कन्ट्री कुन हो अनि एटिन इयर्स ओल्ड यसमा हान्नुहोला आर यु रेडी टु यसमा हान्नुहोला डु कन्ट्री होल्ड वर्क पर्मिस यस हुन्छ यसमा पनि यसमा सबमा हजुरहरूले यस यस थिच्नु होला फुल टाइम यहाँ हाउ मेनी आवर यु क्यान यु वर्क कमिट इन ए विक फुल टाइममा दिनु होला यसमा पनि यसमा थिच्नु होला यो पनि सबमा यस यस यसचेर यहाँ अप्लाई गरिदिने भने साथीहरू हजुरको अप्लाई हुनेछ so, सो यसै गरी हामीहरूले लिडिल सुपर मार्केटमा अप्लाई गर्न सक्छौँ अब आशा गर्दछु गा गाइज यो भिडियो हजुरलाई एकदमै राम्रो लाग्यो होला सो जति हजुरलाई यो भिडियो राम्रो लाग्यो भने यसलाई एउटा लाइक गरिदिनुहोस् र च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र जुन जुन साथीहरूले सिबी र कभर लेटर बनाउन चाहनुहुन्छ मेरो तल भिडियोको तलमा मेरो वाट्सएप नम्बर दिइरहेको छ सो मलाई उहाँबाट सम्पर्क गर्न सक्नुहुन्छ सिबी र कभर लेटरको लागि मलाई सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू र जति हजुरले अप्लाई गर्न छैन त्यो खण्डमा हामीले अप्लाई पनि गरिदिनेछौँ आफ्नो राय दिनु होला कमेन्टमा कि यो भिडियो हजुरलाई कस्तो लाग्यो र मेरो इन्फर्मेसन रिलेटेड भिडियो हजुरहरूलाई कस्तो लाग्छ प्लिज कमेन्टमा आफ्नो आफ्नो राय दिनु होला र मैले सबैको कमेन्ट पढेर हजुरहरूको जवाब दिनेछु सो यसै यति गरी म हजुरहरूसित बिदा लिन चाहन्छु र रा, राम्रोसित बस्नुहोस् आफ्नो आसपास सरसफाइ राख्नुहोस् र रा हेर्दै गर्नुहोस् बिचमा इन्फर्म जयन्यवाद